कोविडको क्रेसमा होटलहरूको सेयर प्राइस एकदमै घटेको थियो. उदाहरणकै लागि भन्नुपर्दा सोल्टी होटलको सेयर प्राइस घटेर 130 रुपियाँसम्म पुगेको थियो, जसको अहिलेको दिनमा प्राइस हेर्ने हो भने 550 वा 500 भन्दा त माथि नै छ. जसकारण म्यानुफ्याक्चरिङ सेक्टरकै वा भनौँ नेप्सेकै सबैभन्दा स्ट्रङ कम्पनी युनिलिभर नेपाल पनि लगभग 50% डाउन भएर 16,000सम्म आएको थियो भने आजको दिनमा हेर्नुहुन्छ भने युनिलिभर नेपालको सेयर प्राइस 50,000 भन्दा माथि छ. यसको मतलब छोटो समयमा 60-70% सेयरको प्राइस बढ्नु भनेको त्यहाँ म्यासिभ इन्स्टिट्युसनल बाइङ छ, यानि इन्स्टिट्युसनल इन्भेस्टरहरूले म्यासिभली बाई गरेको छन् त्यहाँ. त्यो रिटेलरले मात्र त्यसरी प्राइस मुभ गर्न सक्दैन. कम सेयर प्राइस भएको स्टकहरू यानि ब्याङ्कको स्टकहरू बढी वा भनौँ प्राइसको हिसाबले बढी सेयर प्राइस भएको सेयरभन्दा बढी बढेको छन्. किन होला? तपाईँहरूमध्ये धेरैले वारेन बफेट र जेफ बेजसको यो स्टोरी सुन्नुभएको होला, जहाँ जेफ बेजसले वारेन बफेटलाई सोध्छन् कि तपाईँको इन्भेस्टमेन्ट फिलोसोफी त एकदमै सिम्पल छ, यानि डिस्काउन्टेड रेटमा अन्डर भ्याल्युड कम्पनीहरूको सेयर किन्ने वा भनौँ अन्डर भ्याल्युड कम्पनीहरूको सेयर एकदम लो प्राइसमा किन्ने र त्यसलाई लङ टर्मसम्म होल्ड गर्ने, कम्पाउन्डिङ गराउने त्यसलाई. तर यो स्ट्राटेजी त एकदमै सिम्पल छ, यानि यो त जसले पनि कपी गर्न सक्छ. त किन सबैजना यही स्ट्राटेजी युज गरेर धनी हुँदैनन् त? जसमा वारेन बफेटले एन्सर दिन्छन् कि नोबडी वान्ट्स टु बी रिच स्लो. यहाँ यो लाइन एकदमै इम्पोर्टेन्ट छ, जुन मलाई लाग्छ तपाईँहरूमध्ये धेरैले बुझ्नुभएको छैन होला. र यो कोट सुनेर तपाईँले भन्नुहोला कि यो आउटडेटेड तरिका हो, अहिले यस्तो फिलोसोफीले काम गर्दैन, झन् नेपालको कन्टेक्स्टमा त गर्दै गर्दैन. तर वाट इफ आई से कि यसले काम गर्छ र यो फिलोसोफी दुनियाँको जुनसुकै मार्केटमा पनि काम गर्छ. सो तपाईँ भन्नुहोला कसरी? लेट मी एक्सप्लेन. कुनै पनि स्टक मार्केटमा दुई खालको इन्भेस्टरहरू हुन्छन्, एउटा इन्स्टिट्युसनल इन्भेस्टर्स र अर्को रिटेल इन्भेस्टर. इन्स्टिट्युसनल इन्भेस्टर भनेको लार्ज इन्भेस्टमेन्ट कम्पनीहरू हुन् जसले उनीहरूको क्लाइन्ट वा मेम्बरको बिहाफमा पैसा इन्भेस्ट गर्दछन्, जस्तै म्युचुअल फन्डहरू जसले इन्भेस्टरहरूसँग पैसा कलेक्ट गरेर लार्ज फन्ड क्रिएट गर्दछ र ती इन्भेस्टरहरूको बिहाफमा इन्भेस्ट गर्दछ. त्यस्तै इन्स्टिट्युसनल इन्भेस्टरहरूको अरू एक्जाम्पलहरू भनेको भेन्चर क्यापिटल फर्म यानि भिसी फर्म, इन्भेस्टमेन्ट ब्याङ्क, इन्सुरेन्स कम्पनी, पेन्सन फन्ड आदि पर्दछन्. त्यस्तै अब रिटेल इन्भेस्टर भनेको त्यस्तो इन्भेस्टरहरू हुन् जसले आफ्नो पैसा आफै इन्भेस्ट गर्छन्, यानि आफ्नै ब्रोकर अकाउन्टको थ्रुबाट इन्भेस्ट गर्छन् वा किनभेस्ट गर्छन्. रिटेल इन्भेस्टर दुई खालको हुन्छन्, एउटा एचएनआई यानि हाई नेटवर्क इन्डिभिजुअल र अर्को स्मल इन्भेस्टर यानि हाम्रो भाषामा भन्नुपर्दा ठुला लगानीकर्ता र साना लगानीकर्ता. र कुनै पनि मार्केटमा लगभग 70-75% इन्स्टिट्युसनल इन्भेस्टरको पार्टिसिपेसन हुन्छ भने 20-25% रिटेल इन्भेस्टरको पार्टिसिपेसन हुन्छ. जस्तै मार्केटमा 10 अर्ब बराबरको कारोबार भएको छ भने 7 अर्ब बराबरको कारोबार इन्स्टिट्युसनल इन्भेस्टरको हुन्छ भने 3 अर्ब बराबरको कारोबार रिटेल इन्भेस्टरको हुने गर्छ. यानि मार्केटमा बिग इन्फ्लुएन्स इन्स्टिट्युसनल इन्भेस्टरको हुन्छ, जसको मतलब इन्स्टिट्युसनल इन्भेस्टरहरूले बाइङ वा सेलिङ गर्दा मार्केटको डिमान्ड वा सप्लाईलाई इन्फ्लुएन्स गर्ने गर्छन्. सो इन्स्टिट्युसनल इन्भेस्टरको बिहेभियर अनुसार कुनै पनि स्टकको ट्रेन्ड वा प्राइसमा चेन्ज आउने गर्दछ. जस्तै तपाईँलाई एउटा एक्जाम्पल दिनुपर्दाखेरि भर्खरै मौद्रिक नीतिबाट यानि मोनिटरी पोलिसीबाट ब्याङ्कहरूलाई फेभर गर्ने मोनिटरी पोलिसी आइसकेपछि ब्याङ्कहरूको सेयर प्राइस लगभग 60-70%सम्म बढेको थियो. यसको मतलब छोटो समयमा 60-70% सेयरको प्राइस बढ्नु भनेको त्यहाँ म्यासिभ इन्स्टिट्युसनल बाइङ छ, यानि इन्स्टिट्युसनल इन्भेस्टरहरूले म्यासिभली बाई गरेको छन् त्यहाँ. त्यो रिटेलरले मात्र त्यसरी प्राइस मुभ गर्न सक्दैन. सो यसरी यो एउटा एक्जाम्पल भयो इन्स्टिट्युसनल इन्भेस्टरको बिहेभियर अनुसार कुनै पनि स्टकको ट्रेन्ड वा प्राइसमा कसरी चेन्ज आउँछ भनेर. र किनकि इन्स्टिट्युसनल इन्भेस्टरले अरूको बिहाफमा इन्भेस्ट गरिरहेको हुन्छन्, त्यस कारणले गर्दा उनीहरूलाई एडिक्युट रिटर्न दिनुपर्ने प्रेसर हुन्छ र धेरै रिस्क पनि लिँदैनन्. यदि तपाईँले कुनै पनि म्युचुअल फन्डको नै होल्डिङ हेर्नुहुन्छ भने उनीहरूले 50-60 कम्पनीमा इन्भेस्ट गरेको हुन्छन्, जसले गर्दा उनीहरूको रिस्क त मिनिमाइज हुन्छ हो, तर उनीहरूको रिटर्न पनि कम्प्रोमाइज हुन जान्छ. सो मैले यहाँ के भन्न खोजेको हो भने इन्स्टिट्युसनल इन्भेस्टरहरूको साइड भनेको सर्ट टर्म वा मिड टर्म इन्भेस्टिङको हुन्छ, र सर्ट टर्ममा मार्केटको बिहेभियर एकदमै भोलाटाइल हुन्छ. जस्तै कोभिडको टाइममा सबैभन्दा बढी हिट भएको सेक्टर होटेल थियो र त्यसपछिको म्यानुफ्याक्चरिङ सेक्टर थियो. त्यस्तै पछिल्लो वर्षमा इकोनोमिक स्लोडाउन वा मन्दीको कारण ब्याङ्कहरूको लोन रिकभर भएन, क्रेडिट ग्रोथ घट्यो र नन पर्फर्मिङ लोन 5-6% पुगेको थियो ब्याङ्कको, भने माइक्रो फाइनेन्सहरूको त 10-12% माथि थियो एनपिएल. सो यो माथिको केसहरूमा इन्स्टिट्युसनहरूलाई आफ्नो रिस्क मिनिमाइज गर्नु भए पनि सेल गर्नै पर्ने हुन्छ,
जसले गर्दा यी स्टकहरूको प्राइसहरूमा सार्प डिक्लाइन आउँछ वा आयो जुन तपाईँले होटेल सेक्टर म्यानुफ्याक्चरिङ सेक्टर वा भर्खरै ब्याङ्किङ वा माइक्रोफाइनेन्स सेक्टरमा पनि देख्न सक्नुहुन्छ सो इन्स्टिट्युसनहरूले बेच्न थालिसकेपछि रिटेलरहरूले पनि पक्कै पनि केही न केही कारणले नै बेचेको हुनुपर्छ भनेर उनीहरूले पनि सेल गर्दछन् जस कारणले गर्दा मार्केटमा प्यानिक सेलिङ आउँछ र वारेन बफेट वा भनौँ भ्यालु इन्भेस्टर वा लङ टर्म इन्भेस्टरहरूले यस्तै मार्केट क्र्यास वा मार्केटमा यस्तै अपर्च्युनिटी कुरेर बसेको हुन्छन् जहाँ उनीहरूले आफूलाई मन परेको सेयरहरू एकदमै कम भ्यालुएसन वा एकदमै लो प्राइसमा किन्न पाउँछन् Well, the favorite book from an investor, the book that had the most impact on my life was The Intelligent Investor by Ben Graham. The Intelligent Investor bookko author Benjamin Grahamle afno bookma Mr. Market ko concept lai bujhaeka chan. Mr. Market bhaneko ek jana imaginary person ho jasle daily bibhinna stock haru lai bibhinna price haru ma kinna wa bechna offer gariraheko huncha. सो मिस्टर मार्केटको मुड राम्रो भएको बेला उसले महँगोमा सेयर अफर गर्छ र मिस्टर मार्केटको मुड नराम्रो भएको बेला वा निराश भएको बेला उसले एकदमै सस्तोमा सेयरहरू अफर गर्दछ यानि त्यस सेयरको इन्ट्रेन्सिक भ्यालुभन्दा कममा पनि अफर गरिरहेको हुन्छ सो बेन्जामिन ग्राहम भन्दछन् कि एउटा इन्टेलिजेन्ट इन्भेस्टरले मिस्टर मार्केटको मुड नराम्रो भएको बेला सेयर किन्न सक्नु पर्दछ भने ओभरली अप्टिमिस्टिक यानि एकदमै मिस्टर मार्केटको मुड राम्रो भएको बेला त्यतिखेर सेयर बेच्न सक्नु पर्दछ सो उहाँले यहाँ मेन भन्न खोजेको कुरा के हो भने मार्केट सेन्टिमेन्टमा चल्छ यानि सेन्टिमेन्ट पोजिटिभ छ भने मार्केट बढ्छ र नेगेटिभ छ भने घट्छ र यहाँ मिस्टर मार्केटको एक्जाम्पलबाट बेन ग्राहमले हामीलाई भ्यालु इन्भेस्टिङको कन्सेप्ट बुझाउनु खोज्नुभएको र वारेन बफेट जो बेन ग्राहमलाई आफ्नो गुरु मान्दछन् उहाँ पनि एउटा भ्यालु इन्भेस्टर नै हुन् र वारेन बफेटले भन्ने एकदमै फेमस कोट यानि बी फियरफुल वेन अदर आर ग्रिडी एन्ड बी ग्रिडी वेन अदर आर फियरफुल हो यो कोच पनि यही बेन ग्राहमकै मिस्टर मार्केटकै कन्टेक्स्टमा भनेको हुन् उनले And of course the question is how about Amazon is there still time to buy would you still buy I always इन्भेस्टिङ गर्दाखेरि तपाईँले कति टाइमको लागि भनेर इन्भेस्टमेन्ट गरिरहनु भएको छ त्यो कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तै वान इयर वा एक वर्ष वा सोभन्दा कम समयको लागि इन्भेस्ट गरिरहनु भएको छ भने त्यसलाई सर्ट टर्म इन्भेस्टमेन्ट भनिन्छ एकदेखि तीन वर्षको लागि भए मिडटर्म र पाँच वर्षभन्दा बढीको लागि भए लङ टर्म इन्भेस्टमेन्ट भनिन्छ सर्ट टर्मको लागि इन्भेस्ट गर्दै हुनुहुन्छ भने त्यही अनुसारले रिसर्च गर्नुपर्छ यदि कसैले लङ टर्म यानि पाँच वर्षभन्दा बढीको लागि इन्भेस्टिङ गर्नुहुन्छ भने त्यही अनुसारको एनालाइसिस वा रिसर्च हुनुपर्दछ जस्तै म्युचुअल फन्ड इन्सुरेन्स कम्पनी इन्भेस्टमेन्ट ब्याङ्क यिनीहरूले वानदेखि थ्री इयर्स टाइमको होराइजनको लागि इन्भेस्ट गर्छन् यानि मिड टर्मको लागि वा सर्ट टर्मको लागि इन्भेस्ट गर्छन् होला लङ टर्मको लागि पनि इन्भेस्ट गर्ला तर मेजोरिटी अफ इन्भेस्टमेन्ट यिनीहरूको सर्ट टर्म वा मिड टर्मको लागि हुन्छ भने लङ टर्म इन्भेस्टर वा भ्यालु इन्भेस्टरले मिड टर्म वा लङ टर्मको लागि इन्भेस्ट गर्छन् धेरैले सर्ट टर्मको लागि इन्भेस्ट गर्ने हुनाले सर्ट टर्ममा मार्केट एकदमै भोलाटाइल हुन्छ र यही टाइम आर्बिटाजले गर्दा भ्यालु इन्भेस्टरले वेल्थ क्रिएट गर्दछन् सो यो टाइम आर्बिटाज भनेको के हो त टाइम आर्बिटाज भनेको एउटा स्ट्राटेजी हो जहाँ सर्ट टर्ममा भएको प्राइस चेन्जबाट हामीले एडभान्टेज वा फाइदा लिन सक्छौँ जसले लङ टर्मको पर्सपेक्टिभमा वा टाइम होराइजनमा रिवार्ड गर्दछ एक्जाम्पलको लागि कोभिडको क्र्यासमा होटेलहरूको सेयर प्राइस एकदमै घटेको थियो उदाहरणकै लागि भन्नुपर्दा सोल्टी होटेलको सेयर प्राइस घटेर 130 रुपियाँसम्म पुगेको थियो जसको अहिलेको दिनमा प्राइस हेर्ने हो भने 550 वा 500 भन्दा त माथि नै छ त्यस्तै म्यानुफ्याक्चरिङ सेक्टर पनि त्यस्तै अर्को सेक्टर हो जसलाई कोभिडले त असर गर्यो नै प्लस हाम्रो अहिलेको आर्थिक मन्दी यानि इकोनोमिक स्लोडाउनको पनि यसमा ठुलो असर परेको थियो जसकारण म्यानुफ्याक्चरिङ सेक्टरकै वा भनौँ नेप्सेकै सबैभन्दा स्ट्रङ कम्पनी युनिलिभर नेपाल पनि लगभग 50% डाउन भएर 16,000 आएको थियो भने आजको दिनमा हेर्नुहुन्छ भने युनिलिभर नेपालको सेयर प्राइस 50,000 माथि छ त्यस्तै अर्को सबैभन्दा बढी घटेको सेक्टर भनेको ब्याङ्क र माइक्रोफाइनेन्स हुन् जसमा थुप्रै ब्याङ्कहरू त 100 रुपियाँकै आसपासमा आएका थिए समग्रमा भन्नुपर्दा टाइम आर्बिटाजको कारणले गर्दा मार्केटमा अपर्च्युनिटी जहिले पनि हुन्छ बस तपाईँले त्यो अपर्च्युनिटी चिन्न सक्नुपर्छ त्यस्तै अर्को कुरा अब यहाँनिर म तपाईँलाई ब्याङ्कको एक्जाम्पल दिएर भन्छु यानि कम सेयर प्राइस भएको स्टकहरू यानि ब्याङ्कको स्टकहरू बढी वा भनौँ प्राइसको हिसाबले बढी सेयर प्राइस भएको सेयरभन्दा बढी बढेको छन् किन होला एक त प्राइस कम छ 130 रुपियाँमा 13 रुपियाँ बढ्छ भने पनि 10% बढ्छ त्यो भयो अर्को भनेको पिई कन्ट्र्याक्सन हो पिई कन्ट्र्याक्सनलाई सिम्पल भाषामा भन्नुपर्दा यो भनेको पिई रेसियो कन्ट्र्याक्ट हुनु वा घट्नु हो जुन कुनै पनि कम्पनीको सेयर प्राइसमा सार्प डिक्लाइन भएको छ भने हुने गर्छ
यो पीई कन्ट्र्याक्सनले के सजेस्ट गर्छ भने इन्भेस्टरहरू त्यस पर्टिकुलर कम्पनीको फ्युचरलाई लिएर एकदमै नेगेटिभ छन् वा एकदमै कम होपफुल छन्, जसकारणले गर्दाखेरि त्यस कम्पनीको अर्निङको तुलनामा प्राइस एकदमै कम हुन जान्छ। र ब्याङ्कहरूको केसमा ब्याङ्कहरूको प्राइस यति कम हुनु वा भनौँ पी यसरी कन्ट्र्याक्ट हुनुको कारण थियो ब्याङ्कहरूको आइएनपिएल यानि हाई नन पर्फर्मिङ लोन यानि खराब कर्जा। यो पीई कन्ट्र्याक्सनको बारेमा तपाईँले गुगल गरेर वा अरू कतैतिरबाट हेरेर अझै धेरै नलेज पाउन सक्नुहुन्छ। यो भिडियोमा सबै कुरा भन्दाखेरि भिडियो लामो हुने भएकाले त्यति चाहिँ मैले तपाईँलाई सेल्फ स्टडी गर्नको लागि छोडिदिएँ। जेनरली हामी लो एनपिएल यानि लो नन पर्फर्मिङ लोन भएको ब्याङ्क लिनुपर्छ भन्छौँ, तर वाट इफ आई से अहिलेको टाइममा हाई एनपिएल भएको तर प्राइस एकदमै अन्डर भ्यालिड भएको ब्याङ्क लिँदा दुई वर्ष यानि टु इयर्सको टाइम होराइजनमा एनपिएल कम भएको ब्याङ्कहरूभन्दा राम्रो रिटर्न पाउन सकिन्छ। कसरी? किनकि राष्ट्रिय ब्याङ्कको अहिलेको मौद्रिक नीतिले ब्याङ्क तथा वित्तीय संस्थाको फेभरमा पोलिसी ल्याएको छ, जसको अर्थ ब्याङ्कहरूको नन पर्फर्मिङ लोन घट्दै जानेछ भने क्रेडिट यानि कर्जा बिस्तार अब बढ्दै जानेछ। यसो हुँदा ब्याङ्कहरूले नन पर्फर्मिङ लोनको लागि प्रोभिजनिङ गरेर छुट्याएर राखेको रकम राइट ब्याक गर्न पाउँछन्, जसले प्रफिट हत्तै बढ्नेछ। यसको बेस्ट इक्जाम्पल प्रभु ब्याङ्क हो, जसको प्रफिट नन पर्फर्मिङ लोन यानि एनपिएलको लागि छुट्याएको प्रोभिजनिङको राइट ब्याकको कारण लास्ट इयरको तुलनामा लगभग 1400% बढेको छ। र यही कारणहरूले गर्दा यानि भर्खर जुन भने त्यो र अगाडिको यानि पीई कन्ट्र्याक्सन यी दुई कारणले गर्दाखेरि कम सेयर प्राइस भएको ब्याङ्कहरू बढी सेयर प्राइस भएको ब्याङ्कभन्दा बढी बढेको छन्। सो समग्रमा भन्नुपर्दा इन्भेस्टमेन्ट गर्दाखेरि हामीले कति टाइमको लागि इन्भेस्टमेन्ट गर्ने हो त्यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। साथीहरू, हामी अब भिडियोको लास्टमा आइसकेका छौँ र हाम्रो लास्ट पोइन्ट रहेको छ भ्यालुएसन। मैले भिडियोमा अहिलेसम्म जति पनि कुराहरू भने यी सबै कुराको मोटिभ भनेको हामीले स्ट्रङ फन्डामेन्टल र ग्रोथ पोटेन्सियल भएको कम्पनीहरूलाई राइट प्राइस वा भनौँ एकदमै अन्डर भ्यालिड भएको बेला किन्नुपर्छ भनेर हो। जहाँ मैले तपाईँलाई म्यानुफ्याक्चरिङ सेक्टरको युनिलिभर नेपालको एक्जाम्पल दिएको थिएँ वा होटेल सेक्टरमा सोल्टी होटेल तारागाउँ होटेलको एक्जाम्पल दिएको थिएँ भने ब्याङ्कहरूमा पीई कन्ट्र्याक्सन र अरू कुराहरू भनेको थिएँ। सो यदि तपाईँले कम्पनी नै गलत वा विक फन्डामेन्टल वा हाई भ्यालुएसन भएको चुज गर्नुभयो भने त्यस्तो केसमा तपाईँले राम्रो रिटर्न वा भनौँ मल्टिब्यागर रिटर्न पाउन सक्नुहुन्न। जस्तै तपाईँलाई एक्जाम्पलै दिएर बुझाउनु पर्दाखेरि लास्ट बुलमा हाइड्रो पावर कम्पनीहरूले सबैभन्दा धेरै रिटर्न दियो र तिनीहरूमा पनि रिडी हाइड्रो पावर र राधे हाइड्रो पावरले त 10 times रिटर्न दिएको थियो, जहाँ रिडी हाइड्रो पावरको सेयर प्राइस 80 रुपियाँको अर्डरमा थियो जबकि उसको नेटवर्थ नै 100 माथि थियो भने इयरली 5-10% बोनस दिन सक्ने राधे हाइड्रो पावरको सेयर प्राइस 120 अर्डरमा थियो। सो मार्केटको सेन्टिमेन्ट नेगेटिभ भएको बेला यसरी एकदमै हिट भएको सेक्टरमा राम्रो स्टक छानेर इन्भेस्ट गर्न सक्नुपर्छ र यस्तै स्टकहरूले हो मल्टिब्यागर रिटर्न दिने। लास्ट बुलमा हाइड्रोको सेक्टरहरूले मल्टिब्यागर रिटर्न दिएको थिए, अहिलेको बुलमा होटेल र म्यानुफ्याक्चर सेक्टरले भने तपाईँलाई के लाग्छ अब भोलिको दिनमा कुन सेक्टरले मल्टिब्यागर रिटर्न दिन सक्छ? तल कमेन्ट गरेर मलाई भन्नुहोला।